दर्शकवृन्द, कार्यक्रम पूर्वाधार परिवेशमा यहाँलाई हार्दिक स्वागत एवं नमस्कार। म मधुसूदन रायमाझी। आज पनि हामीले पूर्वाधार निर्माणसँग सम्बन्धित विषयमा केन्द्रित रहेर कार्यक्रम तयार पारेका छौँ। दर्शकवृन्द, आधुनिक र व्यवस्थित सहर आजको आवश्यकता हो। योजना निर्माणले नै व्यवस्थित सहरको परिकल्पना गर्न सकिन्छ। सहर निर्माणको पहिलो शर्त योजना निर्माण नै हो। योजना बिना सहर व्यवस्थित र आधुनिक बन्न सक्दैन। सोही अनुरूप सरकारले देशभरका सहरहरूलाई आधुनिक र व्यवस्थित बनाउने मुख्य उद्देश्यसहित विभिन्न पूर्वाधार निर्माणको काम गरिरहेको छ। सहरी विकास मन्त्रालय सहरी विकास तथा भवन निर्माण विभाग मार्फत पनि देशभर विभिन्न सहरी पूर्वाधार निर्माणको काम भइरहेको छ। यसैबीच विभागले गत आर्थिक वर्षको समीक्षा र यस आर्थिक वर्षमा गर्नुपर्ने कामको प्राथमिकताको विषयमा एक दिने गोष्ठी सम्पन्न गरेको छ। कार्यक्रममा सहभागी आयोजना प्रमुखहरूले आयोजना स्थलमा झेल्दै आएको समस्या, आगामी दिनमा मन्त्रालय र विभागले खेल्नुपर्ने भूमिकाको बारेमा अवगत गराएका थिए। यसै विषयलाई समावेश गरेर आज हामीले कार्यक्रम तयार पारेका छौँ। प्रस्तुत छ यसैसँग सम्बन्धित एक रिपोर्ट। भएका सहरलाई व्यवस्थित गर्ने र नयाँ बन्ने सहरलाई आधुनिक एवं सुविधा सम्पन्न बनाउने मुख्य उद्देश्यसहित स्थापना भएको सहरी विकास मन्त्रालय अन्तर्गत रहेको सहरी विकास तथा भवन निर्माण विभागले पूर्वाधार निर्माणको काममा महत्त्वपूर्ण योगदान दिँदै आइरहेको छ। विभागले आवास तथा बस्ती विकास, भवन निर्माण र सहरी पूर्वाधारको विकासलाई केन्द्रमा राखेर काम गर्दै आइरहेको छ। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको बहिर्गमनसँगै पुनर्निर्माणको बाँकी काम पनि विभाग मार्फत भइरहेको छ। विभागले राष्ट्रपतिको आवासदेखि लिएर लोपोन्मुख सीमान्तकृत नागरिकहरूको आवास निर्माण गर्ने कार्यलाई पहिलो प्राथमिकतामा राखेर काम गर्दै आइरहेको छ। यसैबीच सहरी विकास तथा भवन निर्माण विभागले गत आर्थिक वर्षमा भएका कामहरूको समीक्षा र यस आर्थिक वर्षको विकास कार्यक्रम कार्यान्वयनको विषयमा एक दिने गोष्ठी सम्पन्न गरेको छ। विभागले गत आर्थिक वर्षमा 59% वित्तीय र 65% भौतिक प्रगति हासिल गरेको छ। आर्थिक वर्ष 2078-79 विभागले 70% वित्तीय प्रगति हासिल गरेको थियो। गत आर्थिक वर्षमा विभागका लागि 37 अर्ब रुपियाँ बजेट विनियोजन भएको थियो। यस आर्थिक वर्षमा भने विभागका लागि 29 अर्ब 57 करोड रुपियाँ बजेट विनियोजन भएको छ। राजधानीको एक होटलमा सम्पन्न गोष्ठीमा विभाग अन्तर्गत रहेको विभिन्न 21वटा आयोजना कार्यालयका आयोजना कार्यालय र इकाइहरूले गत आर्थिक वर्षमा हासिल गरेका भौतिक तथा वित्तीय प्रगति, बजेट कार्यान्वयन गर्ने चरणमा सामना गरेका चुनौतीहरू, समस्याको समाधानका लागि गरेको प्रयासका बारेमा प्रस्तुति गरेका थिए। यो 21वटा चाहिँ कार्यालय युनिटहरूको चाहिँ सबैजनाको साथीहरूको चाहिँ अनुभव सम्हालेर अब यसमा चाहिँ हामी नयाँ चाहिँ कार्ययोजना बनाएर समयमा नै सबै योजनाहरू चाहिँ सक्ने गरेर चाहिँ अगाडि बढ्छौँ। त्यसमा चाहिँ के भने अब यस अबमा त बजेटको पनि केही समस्या, अर्थ मन्त्रालयबाट केही बजेट सुनिश्चित नभएको कारणले गर्दाखेरि समस्या नै रह्यो। अब आगामी वर्षमा त्यस्तो सायद नहोला र हामी पनि अब हामीले आफूले चाहिँ गरेका चाहिँ कमी कमजोरीहरू के कसो छन् तिनीहरू पत्ता लगाएर अब त्यसमा चाहिँ सुधार गर्दै अब आगामी चाहिँ उसमा चाहिँ राम्रो प्रगति चाहिँ हासिल गर्नतर्फ चाहिँ हामी प्रयत्नरत हुनेछौँ। अर्थ मन्त्रालयले परिपत्र जारी गरेको चाहिँ अब यो अवधि पश्चात चाहिँ कुनै पनि चाहिँ कार्यहरू चाहिँ सम्झौता नगर्नु भनेर त्यो परिपत्र जारी भइसकेपछि हामीले जे जति कामहरू चाहिँ गर्न बाँकी रहेको थियो त्यो चाहिँ त्यहाँनिर टोटली त्यहाँ चाहिँ बन्द गरिनुपर्ने अवस्था आयो। त्यसले गर्दाखेरि हामीलाई कस्तो चाहिँ च्यालेन्ज आयो भनेदेखि अब बजेट चाहिँ हामीसँग छ तर खर्च हुन सक्ने स्थिति भएन। ल त्यही भएको भएर चाहिँ हामीले विभाग मन्त्रालयलाई चाहिँ अनुरोध गरेर चाहिँ यी खर्च गर्न नसकेका प्रोग्रामहरूलाई चाहिँ सरेन्डर गर्नु पर्यो भनेर चाहिँ पत्रचार गऱ्यौँ। तर त्यो दुर्भाग्यवश त्यो सरेन्डर हुन सकेन। यसबाट चाहिँ के लेसन लर्न भयो भने ती कार्यक्रमहरू अब यसपालि चाहिँ अब यो सुरुवातमै चाहिँ हामीले कुन कार्यक्रमहरू चाहिँ अब विभाग मन्त्रालयले चाहिँ के सोच्नु पर्यो भने यस विषयमा सुरुमै चाहिँ कुन कार्यक्रमहरू चाहिँ
वर्ष गरेर लाने र कुन कार्यक्रमहरू चाहिँ सालवैशालीको रूपमा चाहिँ सञ्चालन गर्ने भन्ने विषय चाहिँ स्पष्ट निर्देशन भए पश्चात हामी चाहिँ त्यही अनुसारले अगाडि बढ्थ्यौँ र त्यही अनुसारले चाहिँ हाम्रो चाहिँ स्ट्राटेजी बन्थ्यो र प्रोग्रेस पनि त्यही अनुसारले हामी अगाडि बढ्थ्यौँ। यसै सिलसिलामा कैलालीले चाहिँ जुन साना प्रकृतिका योजनाहरू चाहिँ हामीले हालसालै चाहिँ आजैको मितिमा पनि हामीले चाहिँ सूचना जारी गरेको अवस्था छ। 10वटा चाहिँ योजनाहरूको चाहिँ टेन्डर चाहिँ आह्वान पनि गरिसकेको अवस्था छ। यसरी गर्दाखेरि हामी चाहिँ अब यस आर्थिक वर्षमा चाहिँ तोकिएको चाहिँ लक्ष्य चाहिँ पुरा गर्ने चाहिँ अब प्रतिबद्धता पनि हामीले यहाँ गर्छौँ पनि र हामीले उल्लेख्य प्रगति चाहिँ गर्छौँ भन्ने नै हाम्रो चाहिँ बुझाइ छ र हाम्रो मान्यता पनि त्यही हो। गोष्ठीमा आयोजना प्रमुखहरूले परिणाममुखी काम गर्नका लागि विभाग र मन्त्रालयले समयमा नै गर्नुपर्ने निर्णयको बारेमा समेत आग्रह गरेका थिए। विभागले गाउँ र सहरी क्षेत्रमा रहेको विद्यमान अन्तरलाई हटाउँदै समान ढङ्गले विकास निर्माणको काम गर्ने नीति अनुरूप 77वटै जिल्लामा सहरी पूर्वाधार निर्माणको काम गर्दै आइरहेको छ। विभिन्न आयोजना मार्फत दिगो रूपमा पूर्वाधार निर्माणको काम अघि बढाएको विभागले सहरी क्षेत्रको पूर्वाधार निर्माणमा विशेष ध्यान दिँदै आइरहेको छ। विभागले आफ्नो लक्ष्य अनुरूपको काम दीर्घकालीन नीति र योजना तर्जुमा मार्फत कार्यान्वयन गर्दै आइरहेको छ। गोष्ठीले आयोजना कार्यान्वयनमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने विश्वास आयोजना प्रमुखहरूले लिएका छन्। आयोजनाहरूले झेल्दै आएका समस्या र आगामी दिनमा विभाग र मन्त्रालयले खेल्नुपर्ने भूमिकाको विषयमा आयोजना प्रमुखहरूको तर्फबाट सङ्घीय आयोजना कार्यान्वयन इकाइ कास्कीका आयोजना प्रमुख सुरज पौडेलले आफ्नो धारणा राख्नु भएको थियो। सबै आयोजना कार्यालयहरूले अधिकतम प्रयास गर्दै पनि हामीले चाहिँ अपेक्षाकृत उपलब्धि चाहिँ यस आर्थिक वर्षमा चाहिँ हासिल गर्न नसकेको कुरा हाम्रो सामान्य छ। हामीले आन्तरिक समस्याहरूलाई पनि विभिन्न माध्यमबाट समाधान गर्ने प्रयास गऱ्यौँ, तर केही आर्थिक मन्दीका बाह्य कारणहरू पनि थिए जुनको लागि चाहिँ हाम्रो क्षमताले चाहिँ भ्याउँदैन थियो। ती कुराहरूमा पनि हामीले समीक्षा गऱ्यौँ र आयोजना कार्यालयहरूले अधिकतम प्रगति हासिल गर्नका लागि स्वाभाविक रूपमा चाहिँ विभाग र मन्त्रालयसँग पनि केही अपेक्षा राखेका थिए र त्यसै गरेर विभाग र मन्त्रालयले पनि आयोजना कार्यालयहरूसँग केही अपेक्षा अवश्य नै राखेकै हुन्छ र पनि ती समस्याहरूसँग संयुक्त रूपमै जुधेरै यो प्रगति हासिल गर्ने प्रयास गरिएको हो। यसबाट हामीलाई आगामी दिनहरूमा हाम्रा कार्यक्रमहरूलाई अझ प्रगति हासिल गर्ने गरी अगाडि बढ्न कसरी मद्दत मिल्छ भन्ने कुराको चाहिँ एउटा समीक्षा यसबाट पनि हामीलाई आउँछ। कर्मचारीहरूको वृत्ति विकासमा र अन्य अवसरहरूमा चाहिँ न्यायोचित र सहभागितात्मक निर्णयहरू भइदियोस् भन्ने एक खालको चाहिँ हामीलाई अपेक्षा रहेको छ। त्यसै गरेर म्याथ भेरिएसन प्राइस एडजस्टमेन्ट र सिप प्रोजेक्टहरूलाई समाधान गर्ने विषयहरूमा एक हिसाबले कार्यविधिहरू र निर्देशन लगायतका परिपत्रहरूबाट सबै आयोजना कार्यहरू एउटै बाटो समाएर अगाडि बढ्नलाई चाहिँ अवसर मिलोस् र त्यो खालको चाहिँ हामीलाई निर्देशन प्राप्त होस् भन्ने एउटा अपेक्षा पनि राखिएको छ। र आज हामीले यो समीक्षा गोष्ठी गर्दै गर्दा एउटा घोषणापत्र पनि हामीले प्रतिबद्धता जनाएका छौँ। घोषणापत्रमा प्रतिबद्धता जनाएका विषयहरूमा हामी सहभागीको तर्फबाट चाहिँ प्रतिबद्धता पुनः दोहोऱ्याउन चाहन्छौँ। गोष्ठीले गत आर्थिक वर्षमा भएका कामको समीक्षा गर्नुका साथै चालु आर्थिक वर्षको वार्षिक विकास कार्यक्रम कार्यान्वयनलाई प्रभावकारी रूपमा कार्यान्वयनमा लैजाने निष्कर्ष निकालेको छ। सहरी विकास तथा भवन निर्माण विभागका उपमहानिर्देशक आवास महाशाखाका प्रमुख प्रकीर्ण तुलाधरले यस आर्थिक वर्षमा लक्ष्य अनुरूपको बजेट कार्यान्वयन गर्न कार्यतालिका बनाएर नै काम गर्ने निर्णय भएको बताउनुभयो। अब हाम्रो कस्तो छ भन्दाखेरि हामी हरेक वर्ष यो आर्थिक वर्ष समाप्त भइसकेपछि हामीले गरेका वर्षभरि गरेका कामहरूको हामी चाहिँ समीक्षा गर्छौँ। त्यसबाट चाहिँ हामीले के कति हामीले यो अनुभवहरू पाएका छन्, के कति हामीले कमी कमजोरी देख्यौँ, के कति चुनौतीहरू हामीले चाहिँ
यो कार्यान्वयनको दौरानमा हामीले चाहिँ पाएका छौँ र सोही अनुभवको साटासाट र सेयरिङ गर्ने हिसाबले र एक अर्काको बिचमा चाहिँ आफ्नो यो आफूले गरे अनुकरणीय उदाहरणका कामहरू गरेका कामहरू चाहिँ सेयरिङ गर्ने हिसाबले चाहिँ हामी चाहिँ वर्षमा एकचोटि यो समीक्षा गोष्ठीमा चाहिँ हामी राख्छौँ र यसरी चाहिँ हामीले गोष्ठीमा राखिसकेपछि जुन अनुभवको साटासाट हामीले जुन गरेका कमी कमजोरीको साटासाट र जुन हामीले चाहिँ के कामहरू चाहिँ कुनै कुनै समस्यालाई समाधान गर्नलाई चाहिँ के कस्तो पहल गर्यो भन्ने कुरा चाहिँ हामी चाहिँ सेयर गर्छौँ होइन। अनि त्यो सेयर गरेर चाहिँ आफ्नो कार्यक्षमता र कार्यकुशलता चाहिँ हामीले चाहिँ यसमा चाहिँ अभिवृद्धि गर्नको अभिप्रायले पनि हामीले यो गोष्ठी गरेका हौँ। यसपालि चाहिँ अब यो विभिन्न यावत कारणले गर्दाखेरि अब देशको परिस्थिति, चुनाव, यो गिट्टी बालुवाहरूको अभाव अनि त्यस्तै चाहिँ अब हाम्रो चाहिँ यो हामीसँग बहुवर्षीय जुन कन्ट्र्याक्टहरू छ हामीसँग कमी हुनु र यो त्यो कारणले गर्दाखेरि चाहिँ यो हामीले चाहिँ अपेक्षित रूपमा चाहिँ जुन विगतमा हामीले चाहिँ जहिले पनि 70% भन्दा नगएर प्रगति गरिरहेको भए तापनि तैपनि हामीले चाहिँ यो यसमा भरमग्दुर प्रयास गरेर हामीले चाहिँ लगभग यो हाम्रो राष्ट्रिय हाम्रो जुन आँकडा छ सोको हाराहारीमा नै हामीले चाहिँ प्रगति चाहिँ अहिले हासिल गरेको अवस्था छ। चालु आबमा चाहिँ अब यसलाई चाहिँ 70 होइन हामी 80% नै गर्ने गरी चाहिँ एउटा चाहिँ कार्ययोजना गरी र सकभर चाहिँ अब हामीले चाहिँ यसलाई चाहिँ सम्पूर्ण ठेक्काहरू यो कार्तिक मसान्तभित्र नै गरी र यसको पुँजीगत गराउने तर्फ चाहिँ हामी प्रतिबद्ध भई लागिपरेका छौँ। कार्यक्रममा शहरी विकास तथा भवन निर्माण विभागका महानिर्देशक सुरेन्द्र मोहन श्रेष्ठले गोष्ठीले जारी गरेको घोषणापत्रलाई कार्यान्वयन गरेर अघि बढ्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। छोटो समयमा उहाँ लगायत श्रीमान सचिवज्यू, अर्थमन्त्रीज्यू लगायत सबै सहयोगहरूको सहयोगले हामीले 59% पुर्याउनु पाएका छौँ। भनेको त्यो 3 महिनाको छोटो अवधिमा 40-42% प्रगति सबैको सहयोगले पाएको छ। पुरस्कार प्राप्त सबै साथीहरू र प्राप्त हुनु बाँकी सबै साथीहरूलाई समेत बधाई दिँदै अहिलेसम्म जुन बसेर यो आजको जुन कार्यक्रम सफल पार्न सहयोग गर्नुभयो त्यसलाई धन्यवाद दिनु। कार्यक्रममा शहरी विकास मन्त्रालयका सचिव रविन्द्रनाथ श्रेष्ठले आयोजनाहरूलाई सहज रूपमा काम गर्न मन्त्रालयले समन्वयकारी भूमिका निर्वाह गर्ने विश्वास व्यक्त गर्नुभयो। काम नगर्ने निर्माण व्यवसायहरूलाई सार्वजनिक खरिद नियमावली अनुसार ठेक्का तोड्न निर्देशन दिँदै उहाँले निर्माणको गुणस्तर कायम गर्नका लागि प्रभावकारी अनुगमनको खाँचो रहेकोमा जोड दिनुभयो। मैले अब यहाँ विभागबाट कोअर्डिनेसन कोअपरेसन मन्त्रालयबाट पनि कोअर्डिनेसन कोअपरेसन हुनु पर्यो भनेको छ। अब मैले सक्दो कोअर्डिनेसन कोअपरेसन सबै चिज गरिदिन्छु। अब हामीले यहाँ अहिले जति छलफल गर्ने हाम्रो बसमा भएका कुराहरूसँग गर्न सक्छौँ। त्योभन्दा बाहिर गएर चाहिँ बाहिरका बसका कुराहरूमा चाहिँ अब प्रयत्न गर्ने हो, त्योभन्दा केही गर्न सकिँदैन। अहिले सबभन्दा अब कार्यविधि भनाउनु भएको छ। पहिलो कार्यविधि आइसकेको छ। बजेट खर्च कसरी गर्ने भन्ने एउटा मार्गनिर्देशन आइसकेको छ। अब यो समन्वय र सहजीकरणको कुरा छ। मैले तपाईँहरूलाई पटक के भनेको छु भने मन्त्रालयले तपाईँहरूलाई कुनै पनि जस्तै प्रोक्युरमेन्टकै कुनै इस्यु भयो समस्या भयो भने तपाईँहरू आउनुहोस्, आफ्नो के डकुमेन्ट लिएर आउनुहोस्। मैले मैले गरौँला भएन भनेदेखि जान्ने मान्छेहरूलाई पनि डाकेर के गर्दा हुन्छ त्यो समन्वय सहजीकरण चाहिँ मैले गरिदिन्छु। अब प्रभावकारी अनुगमनको लागि चाहिँ सबभन्दा ठुलो चाहिँ अनुगमन हो। तपाईँहरू आफू चाहिँ अनुगमनको लागि चाहिँ कार्यालय प्रमुख, विभागीय प्रमुखहरू, डिडिजी साहबहरू तपाईँहरू असाध्य चाहिँ अब यो जानुहोस्। हामीले मन्त्रालयले त अब एउटा टिम नै बनाएर अनुगमनमा खटायौँ। त्यसको रिजल्ट पनि राम्रो किन देखियो भने म आउँदाखेरि मलाई लाग्छ 26% हो कि 27% प्रगति थियो। हाम्रो डिजी साहबले सर म 70 चाहिँ लगाउँछु भन्नुहुन्थ्यो कि मलाई विश्वास त पटक्कै लागेको थिएन। मलाई त 50% खर्च जस्तो पनि लागेको थिएन। तर मलाई एकदमै अहिले खुसी किन लाग्यो भने 58% हाम्रो जेहरू पनि पुगेको छ। लगभग नेसनल एभरेजमा चाहिँ आएको छ। क्वालिटी इस्युजका धेरै कुराहरू ल्याउनु भएको छ। मैले तपाईँ क्वालिटीमा चाहिँ अब यो केन्द्रीय प्रयोगशाला बनाउनु पर्ने भन्ने कुरा पनि आएको छ। यो केन्द्रीय प्रयोगशालामा सबै किसिमको टेस्ट हुने चाहिँ त्यसको लागि मन्त्रालयले के गरिदिनु भयो त्यो चाहिँ हामी गरिदिन्छौँ। सकेसम्म तपाईँहरूको सबै अफिसहरूमा मिनिमम पनि एउटा चाहिँ क्वालिटी टेस्ट गर्ने फेसिलिटी चाहिँ हुनु पऱ्यो। अहिले त प्रोजेक्ट चाहिँ एउटा सानो प्रोजेक्ट चाहिँ उसमा त गइसकेको छ भने त्यो चाहिँ तपाईँहरूले हुनु पऱ्यो। त्यसको लागि हामीले के गर्नु पऱ्यो त्यो गर्छौँ।
कार्यक्रममा सहरी विकास मन्त्री सीता गुरुङले आफूले मन्त्रालयको जिम्मेवारी सम्हाल्दा 18% रहेको प्रगतिलाई 3 महिनाको अवधिमा बढाएर 58% पुर्याएको बताउनुभयो। साझा प्रतिबद्धता भएको अवस्थामा काम गर्न सकिने बताउँदै उहाँले गत आर्थिक वर्षको बजेट खर्च लक्ष्य अनुरूप हुन नसके पनि यस आर्थिक वर्षमा 100% बजेट कार्यान्वयन गर्ने काममा लाग्न आयोजना प्रमुखहरूलाई निर्देशन दिनुभयो। सैद्धान्तिक रूपमा सहरी विकास मन्त्रालय के कुरालाई विशेष फोकस गरेर चिनिने भन्ने विषयमा अझै हामीले होमवर्क गर्नुपर्छ भन्ने जस्तो चाहिँ अनुभूति भएको छ। जहाँ आज हामीले जति पनि आयोजनाहरूका कुरा गऱ्यौँ, राम्रा आयोजनाका कुरा गऱ्यौँ, राम्रो बनाउन नसकेको आयोजनाहरूको कुरा गऱ्यौँ, तर ती सबै आयोजनाहरूको कुरा गरिरहँदाखेरि भवनलाई भन्यौँ, त्यस्तै गरेर सडकलाई भन्यौँ र बाँकी सहरी विकास मन्त्रालय राम्रो सहर, व्यवस्थित सहर अनि सबैको चाहिँ साझा सहर, एउटा बालकदेखि वृद्धसम्मको, ज्येष्ठ नागरिकसम्मको सहर अनि अपाङ्गता भएको व्यक्तिसम्मको पनि सहर कसरी बन्छ भन्ने विषयमा चाहिँ हाम्रो मन्त्रालयले अझै नीतिगत रूपमा, कार्यक्रमिक रूपमा कसरी जाने भन्ने कुराको प्रष्टता अर्थात् त्यो खालको कार्यक्रमहरूलाई आगामी दिनमा कसरी लाने भनेर चाहिँ जोड्नु आवश्यक हुन्छ जस्तो चाहिँ मैले अनुभूति गरेको छु। हामीले आयोजनाहरू, योजनाहरू छनौट गर्दाखेरि देशले नै एउटा सहरमा के कुरालाई जोडेर लिएर गयो भने चाहिँ आत्मनिर्भर सहर बनाउन सकिन्छ भन्ने कुराको हामीले रणनीति, नीति हुँदाहुँदै पनि कार्यक्रम चाहिँ बनाउन सकेका छैनौँ भन्ने कुरा चाहिँ देखाएको छ। धेरै ठुला भवनहरू बने, सडकहरू बने, तर त्यहाँको मान्छेको जीवनस्तर कसरी उकास्ने, आय आर्जनका कुरा कहाँबाट जोडिन्छ, रोजगारीको कुरा कहाँबाट जोडिन्छ भन्ने कुरा सँगै एकीकृत गरेर लानुपर्ने कुराहरू चाहिँ ग्याप नै भएको छ जस्तो मलाई लागेको छ। त्यो हिसाबले पनि आगामी दिनमा हामीले यसलाई सबैको सुझावबाट चाहिँ हामीले करेक्सन गरेर जानु आवश्यक छ जस्तो लाग्छ। सहरी विकास मन्त्रालयको कामलाई थप प्रभावकारी बनाउनका लागि नीतिगत रूपमा नै सुधार गरेर सबैको साझा सहर बनाउने पर्नेमा उहाँले जोड दिनुभयो। मन्त्रालयले समन्वय र सहजीकरण गर्ने बताउँदै मन्त्री गुरुङले सामूहिक प्रतिबद्धताले मात्रै सकारात्मक परिवर्तन दिन सक्ने विश्वास व्यक्त गर्नुभयो। हाम्रो तीनै तहको जस्तो पिआइओ भन्नुहोस्, विभाग भन्नुहोस्, मन्त्रालय भन्नुहोस्, यो 3 तहभित्र हाम्रो जुन काम गर्ने संरचना छ, यो भित्र समस्यालाई पनि सामूहिकीकरण गरौँ र समाधानलाई पनि सामूहिक जिम्मेवारीको रूपमा लिएर काम गऱ्यौँ भने यस्ता गुनासोहरू, यस्ता अप्ठ्याराहरूलाई चिर्न सकिन्छ भन्ने मलाई लागेको छ। त्यसैले तपाईँहरू सबैजनालाई पनि मेरो के अनुरोध छ भने समस्या समाधान गर्नुको निम्ति सबैले खुलेर कुरा गरौँ र खुलेर कुरा राख्नुहोस् र हामी समाधानको बाटो खोज्न सक्छौँ। अप्ठ्यारो नभएको ठाउँ नै छैन, समस्या नभएको कुनै निकाय नै छैन। त्यो हिसाबले अप्ठ्यारो र समस्या छ भनेर बिहानबाटै हामीले निराश भयौँ भने, डरै मात्रै बोक्यौँ भने हामी कहीँ पनि पुग्न सक्दैनौँ। त्यसैले हामी सबैजनाले सकारात्मक सोचका साथ दिनको सुरुवाती गरौँ, कामको सुरुवाती गरौँ र साथीहरूको हामी दुर्गममै बसिराख्नुपर्ने, कोही सुगममै बसिराख्नुपर्ने भन्ने गुनासाहरू पनि होला। मेरो क्षमता यो थियो, क्षमता अनुसार काम छैन भन्ने पनि होला। तर ती सबै कुराहरूलाई पनि हामी एउटा पहिलो कुरा हामीले बिर्सिनै नहुने कुरा के हो भन्दा हामी सिङ्गो एउटा टिम हो। हामी जो टिम छौँ एउटै जहाजदेखि डुङ्गामा छौँ। हामी तर्दाखेरि सँगै पार गर्छौँ, डुब्दा सँगै डुब्छौँ भन्ने कुरा चाहिँ हामीले बिर्सिनु हुँदैन र त्यस पछाडि कार्य सम्पादनको आधारमा अर्थात् क्षमताको आधारमा तपाईँहरूको कार्य सम्पादन मूल्याङ्कन गर्ने कुरा निश्चिन्त हुनुहोस्, व्यवस्थापन हुन्छ र जे समस्या छ, जे गुनासो छ सहज रूपमा भन्नुहोस्। हामी एउटै घरका परिवार हौँ।
सबैले यसलाई मनन गरौँ, टाइम फ्रेमलाई ध्यानमा राख्ने र टिम स्पिरिटमा काम गऱ्यौँ भने यस वर्षको 58%लाई अर्को आर्थिक वर्षमा हामी पक्कै पनि 100 को हाराहारीमा पुग्न सक्छौँ। त्यसैले आज जुन तपाईहरूले प्रतिबद्धता पत्र जाहेरी गर्नुभएको छ, यो प्रतिबद्धता जाहेरी सँगै सफल कार्यान्वयनको निम्ति पनि यति कुरालाई पालना गर्यो भने हुन्छ भन्ने मलाई लाग्छ। यसैबीच विभाग अन्तर्गत रहेका 21वटा आयोजना मध्येबाट 4 जना आयोजना प्रमुखहरू पुरस्कृत भएका छन्। वार्षिक कार्य प्रगति, बेरोजु फर्स्योट लगायतका विभिन्न सूचकहरूको आधारमा उत्कृष्ट अङ्क ल्याउने आयोजना प्रमुखहरूलाई शहरी विकास मन्त्री सीता गुरुङले पुरस्कृत गर्नुभएको हो। विभागका उपमहानिर्देशक नारायण प्रसाद भण्डारीको संयोजकत्वमा गठित मूल्याङ्कन टोलीले 4 जना आयोजना प्रमुखहरूलाई पुरस्कृत गर्ने निर्णय गरेको थियो। केही क्राइटेरिया चाहिँ राखेका थियौँ र त्यसैको आधारमा चाहिँ हामी यो उत्कृष्ट अथवा प्रशंसित कर्मचारी छनौट गरेका छौँ। त्यसमा वित्तीय तथा एउटा भौतिक प्रगति एउटा क्राइटेरिया रहेको छ भने बेरोजु फर्स्योटमा चाहिँ पहल गरेको, यो चाहिँ बेरोजु फर्स्योट त अहिले चाहिँ भइसकेको छैन, तर त्यसमा चाहिँ पहल गरेको विषयहरू र व्यावसायिक कुशलता चाहिँ कस्तो रह्यो भन्ने कुराहरू उहाँहरूको प्रस्तुतिकरणबाट र प्रस्तुतिकरण उहाँले गरेको प्रस्तुतिकरणको अवस्थालाई पनि हामीले चाहिँ मूल्याङ्कन गऱ्यौँ। त्यसै गरी भौगोलिक क्षेत्रमा काम गरेको अनुभव र उहाँले चाहिँ गरेका चाहिँ अनुभवहरू र समावेशीकरण चाहिँ हाम्रो विभागमा भएको समावेशीकरणको उसलाई पनि हामी चाहिँ गरेर यसरी चाहिँ हामी 4 जनामा चाहिँ हामीले प्रशंसा पत्र वितरण गर्ने निर्णय गरेका हौँ। पुरस्कृत हुनेहरूमा सघन शहरी तथा भवन निर्माण आयोजना बागलुङका आयोजना प्रमुख सुनिता श्रेष्ठ, सङ्घीय आयोजना कार्यान्वयन इकाइ धनुषाका आयोजना प्रमुख प्रदीप खनाल, सघन शहरी तथा भवन निर्माण आयोजना जुम्लाका आयोजना प्रमुख प्रदीप सिंह र सङ्घीय आयोजना कार्यान्वयन इकाइ मोरङका आयोजना प्रमुख गणेश महर्जन रहनु भएको छ। हरेक वर्ष भवन विभागले आफ्नो विभागका अन्तर्गतका एजेन्सी जुन चाहिँ नि हाम्रो इकाइहरू छन् त्यो इकाइको कार्य सम्पादनलाई एउटा अध्ययन गरेर त्यसलाई मूल्याङ्कन गरेर विभिन्न क्राइटेरियाहरू तोकेर, जस्तै तपाईँको गत वर्ष गरेको भौतिक र वित्तीय प्रगति, बेरोजु फर्स्योटमा गरेको कुराहरू, त्यहाँबाट भएको उत्कृष्ट कार्यहरू र समग्रतामा यहाँ प्रस्तुतिकरणमा देखाइएका समय पालना लगायत सम्पूर्ण इन्डिकेटरहरूलाई एउटा समिति बनाएर त्यसलाई अध्ययन गरेर त्यसलाई विश्लेषण गरेर त्यसमा जुन चाहिँ नि परिपाटी बसाल्छ एकदम राम्रो हो। यसले चाहिँ नि हामी जस्तो युवा इन्जिनियरहरू आयोजना प्रमुखहरूलाई एउटा प्रतिस्पर्धी बनाउँछ र प्रतिस्पर्धाले नै गुणस्तर ल्याउँछ र गुणस्तरले नै सेवा वृद्धिमा हामी जुन पब्लिकलाई दिने सेवा छ, हामीले जुन जिल्लामा गएर हामीले त्यो जिल्लाको विकासमा, त्यो क्षेत्रको विकासमा, त्यो प्रदेशको विकासमा जुन टेवा पुर्याउँछ त्यसले एउटा चाहिँ निश्चय नै एउटा ऊर्जा थप्छ र यो एउटा चाहिँ जुन प्रणाली भवन विभाग र विभिन्न सरकारी निकायमा विभागीय समीक्षा गोष्ठी त्यसले एउटा चाहिँ आगामी कार्यदिशा निर्धारण र पछिल्लो आर्थिक वर्षमा जसले उत्कृष्ट कार्य गर्यो त्यसलाई सम्मान गर्ने कार्यक्रम छ। एउटा चाहिँ यसले चाहिँ हामी कार्य गर्ने कर्मचारीहरूलाई एउटा चाहिँ उच्च मोटिभेसन भनौँ, एउटा उत्प्रेरणा दिन्छ र हामी सँगसँगै हाम्रो जो टिम छ जिल्लामा कार्य गर्ने, त्यो चाहे हाम्रो आन्तरिक प्राविधिक टिम होस्, प्रशासनिक टिम होस्, त्यसपछि निर्माण व्यवसायको टिम होस्, त्यसपछि भएन त्यो जिल्लाको हाम्रो निर्माण व्यवसायमा सहजीकरण गर्ने तपाईँको स्थानीय तहका प्रतिनिधिहरू, मान्यज्यूहरू सबै छ, त्यसलाई सबैलाई एउटा चाहिँ रिकग्निसन हो भन्ने म चाहिँ ठान्छु। समीक्षा गोष्ठीले 21 बुँदे घोषणापत्र जारी गरेको छ। घोषणापत्रमा सरकारी भवन डिजाइन, निर्माण तथा मर्मत सम्हार सम्बन्धमा एकद्वार नीति कार्यान्वयन गरी अन्य भवनको डिजाइन तथा निर्माण कार्यको सम्बन्धित जनशक्ति नभएका सरकारी कार्यालयबाट आफै भवन निर्माण गर्ने प्रचलनलाई निरुत्साहित गर्न भवन निर्माण कार्यको प्राविधिक सहयोग एवं परामर्श सेवा सम्बन्धित कार्यविधि तयार गरी लागू गरिने उल्लेख गरिएको छ। सरकारी भवन डिजाइन, निर्माण तथा मर्मत सम्हार सम्बन्धमा एकद्वार नीति कार्यान्वयन गरी अन्य भवन डिजाइन तथा निर्माण कार्यसँग सम्बन्धित जनशक्ति नभएका सरकारी निकायबाट आफै भवन निर्माण गर्ने प्रचलनलाई निरुत्साहित गर्न भवन निर्माण कार्यको प्राविधिक सहयोग एवं परामर्श सेवा सम्बन्धी कार्यविधि तयार गरी लागू गरिनेछ। सुरक्षित भवन निर्माण अन्तर्गत भूकम्पीय दृष्टिले अत्यन्त संवेदनशील सरकारी सार्वजनिक भवन, निजी आवास भवनहरूको राष्ट्रिय भवन संहिता बमोजिम हुने गरी प्रबलीकरण डिजाइन सम्बन्धी अवधारणा पत्र, प्रबलीकरण कार्यविधि तथा निर्देशिका तयार गरी नमुनाको रूपमा कार्य अगाडि बढाइनेछ। 15 योजनामा उल्लेखित रूपान्तरणकारी योजनाहरूमध्ये नयाँ सहर आयोजना
र सहरी कोरिडोर आयोजनाको राष्ट्रिय सोच अनुरूप प्रतिफल हासिल हुने गरी आगामी आवकको बजेट तथा कार्यक्रमको खाका तयार गर्दा र जनशक्ति व्यवस्थापन गर्दा उक्त विषयलाई प्रमुख प्राथमिकता दिई लक्ष्य उद्देश्य बमोजिम कार्यान्वयन गरिनेछ। सहरी विकाससँग जोडिने एक प्रमुख विषय फोहोर मैला व्यवस्थापनमा विभिन्न सङ्घीय प्रादेशिक तथा स्थानीय निकायसँग समन्वय गर्नुपर्ने साथसाथै फोहोर मैला व्यवस्थापनका संरचना निर्माणमा विशिष्टीकृत प्रविधि र ज्ञान आवश्यक पर्ने भएकोले सो सम्बन्धमा सरकारवालाको सहयोग समन्वय अध्ययन परामर्श तथा प्रविधि हस्तान्तरण लगायतका उद्देश्यले मन्त्री परिषदबाट निर्णय भई स्थापित फोहोर मैला प्राविधिक सहायता केन्द्रलाई पूर्णता दिन सङ्गठन तथा व्यवस्थापन सर्वेक्षण 2 महिनाभित्र गरिनेछ। उपरोक्त बुँदाहरूमा गरिएको प्रतिबद्धता कार्यान्वयनका लागि सहरी विकास तथा भवन निर्माण विभागका 3वटै महाशाखाबाट कार्यान्वयन कार्ययोजना संयुक्त रूपमा तयार गरी कार्यान्वयन गरिनेछ। सुरक्षित भवन निर्माण अन्तर्गत भूकम्पीय दृष्टिले अत्यन्तै संवेदनशील सरकारी सार्वजनिक भवन निजी आवासहरूको राष्ट्रिय भवन संहिता बमोजिम हुने गरी प्रबलीकरण डिजाइन सम्बन्धी अवधारणा पत्र, प्रबलीकरण कार्यविधि तथा निर्देशिका तयार गरी नमुनाको रूपमा कार्य अघि बढाइने नीति लिएको छ। 15औं योजनामा उल्लेखित रूपान्तरणकारी आयोजनाहरूमध्ये नयाँ सहर आयोजना र सहरी करिडोर आयोजनाहरूको राष्ट्रिय सोच अनुरूप प्रतिफल हासिल हुने गरी आगामी आर्थिक वर्षको बजेट तथा कार्यक्रमको खाका तयार गर्दा र जनशक्ति व्यवस्थापन गर्दा उक्त विषयलाई प्रमुख प्राथमिकता दिई लक्ष्य उद्देश्य बमोजिम कार्यान्वयन गरिने घोषणा गरिएको छ। मन्त्रालय अन्तर्गत रहेका निकायहरूले पनि बजेट कार्यान्वयनमा देखा परेका विद्यमान समस्यालाई समन्वय गरेर प्रभावकारी रूपमा कार्यक्रम कार्यान्वयनको लागि अघि बढ्नुपर्ने आवश्यकता देखिन्छ। गोष्ठीमा गत आर्थिक वर्षमा लक्ष्य अनुरूपको पुँजीगत खर्च गर्न नसकिएको निष्कर्ष निकाल्दै यस आर्थिक वर्षमा लक्ष्य अनुरूपको पुँजीगत खर्च गर्ने घोषणा समेत गरिएको छ। दर्शकवृन्द, आजको कार्यक्रम यहाँलाई कस्तो लाग्यो? सल्लाह, सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। आजको कार्यक्रमबाट म सहित हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।